महामारी नियन्त्रणमा सहकारीका लागि निजी क्षेत्रलाई प्रधानमन्त्री देउबाको आह्वान। हातेमालो गरे छिट्टै कोरोना मुक्त हुन सकिने विश्वास। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19 को महामारी नियन्त्रणमा सहयोग गर्न निजी क्षेत्रलाई आह्वान गरेका छन्। बुधबार नेपाल उद्योग परिसंघको 18औं वार्षिक साधारण सभामा प्रधानमन्त्री देउवाले नेपाललाई कोभिड-19 महामारीबाट मुक्त गर्नका लागि उद्योगी तथा व्यापारीहरूले सहयोग गर्नुपर्ने धारणा राखेका हुन्। उनले कोभिड-19 महामारीको समस्या समाधान गर्नु सरकारको कर्तव्य भएको उल्लेख गर्दै महामारी नियन्त्रणमा उद्योगी व्यापारीहरूले हातेमालो गरे छिट्टै मुक्त हुन सकिन्छ भन्दै सहयोगका लागि आह्वान गरे। कोभिडको जो समस्या छ त्यो समस्या समाधानमा निम्ति नेपालका उद्योगपतिहरू व्यापारीहरूले सहयोग गर्नु पर्छ भन्ने मेरो धारणा छ। म यहीबाट फेरि उहाँहरूलाई हार्दिक अनुरोध आह्वान गर्न चाहन्छु कि नेपालमा जो महामारी फैलिएको छ सरकारले त उसको कर्तव्य गर्दै पर्दछ, साथसाथै तपाईँले भने हातेमालो गरिदिनु भयो भनेदेखिलाई हामी छिटै यो महामारीबाट कोभिड पेन्डेमिकबाट हामी चाहिँ नि मुक्त हुन सक्छौँ भन्ने मलाई आशा छ। प्रधानमन्त्री देउवाले वर्तमान प्रधानमन्त्री मेहनती भएको टिप्पणी गर्दै अर्थमन्त्रीले नेपालको अर्थतन्त्रलाई सुधार गर्नेमा विश्वास गरे। हाम्रो अर्थमन्त्री जे अत्यन्त मेहनती हुनुहुन्छ, उहाँले चाहिँ मलाई विश्वास छ छिटै नेपालको अर्थतन्त्रलाई पनि उहाँले चाहिँ नि पहिलेको भन्दा माथि उठाएर एउटा चाहिँ नि नेपालको आर्थिक अवस्थाको सुधार गर्नुहुनेछ भन्ने विश्वास छ मलाई। उहाँले सक्नुहुन्छ भने अत्यन्तै मेहनती हुनुहुन्छ, उहाँ भिजिट पनि भएको व्यक्ति हो उहाँ। त्यसैले चाहिँ नि उहाँले जो अघि बोल्नुभयो यसबाट तपाईँलाई थाहा भएको छ उहाँले डिटर्मिन्ड हुनुहुन्छ। प्रधानमन्त्री देउवाले कोभिड-19 महामारीको कारण धराशायी बनेको अर्थतन्त्रको समुन्नत विकासको लागि निजी क्षेत्र र सरकारले हातेमालो गर्नुपर्नेमा जोड दिए। अर्थमन्त्री जनार्दन शर्माले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी पद्धतिमा बदल्नुपर्ने बताएका छन्। बुधबार नेपाल उद्योग परिसंघको 18औं वार्षिक साधारण सभामा अर्थमन्त्री शर्माले स्थानीय तथा प्रदेश स्तरमा साना उद्योगहरूको सञ्चालन निर्माण गर्दै ठूला उद्योगहरू स्थापना गर्नु आवश्यक रहेको बताएका हुन्। औद्योगिक क्षेत्रमा विशेष लगानी नगरिकन देशलाई आत्मनिर्भर बनाउन नसकिने उनको भनाइ छ। देशको व्यापार घाटालाई निराकरण गर्नका लागि मुख्य आधार नै औद्योगिकरण भएको उनले उल्लेख गरे। हामीलाई यो महामारीले सिकाएको कुरा के छ त भन्दाखेरि हामी आत्मनिर्भर हुनुपर्छ र हामी आत्मनिर्भर नभइकन हामी देशको समस्या जनताको समस्या समाधान गर्न सक्दैनौँ। अहिले कोभिडको महामारी, त्यसको उपचार, त्यसको भ्याक्सिनेसन लगायतका समस्याहरू सँगसँगै हामीलाई एउटा नयाँ चेतना, नयाँ प्रतिबद्धता हामीमा पैदा भएको छ र हामी एकताबद्ध भएर राजनीतिक क्षेत्र होस् चाहे व्यावसायिक क्षेत्र होस् सबै एकताबद्ध भएर सहकार्य गरेर जानुको विकल्प छैन भन्ने कुराको आत्मा एउटा बोध भएको परिस्थिति हो। अर्थमन्त्री शर्माले अर्थ मन्त्रालयले कोभिड प्रभावित व्यवसायीलाई राहत तथा उद्योगपति तथा सांसद विनोद चौधरीले देशलाई शिक्षा, स्वास्थ्य तथा आईटी को क्षेत्रमा विश्वको गन्तव्य स्थल बनाउनको निम्ति प्रधानमन्त्री र अर्थमन्त्री समक्ष आग्रह गरे। माननीय अर्थमन्त्रीज्यूलाई यो सेकेन्ड चरणको रिफर्मको लिड गर्नुहोस्। यो सेकेन्ड चरणको चाहिँ यो टोटल स्विपिङ रिफर्म्सलाई लिड गरिकन नेपाललाई एउटा यस्तो हब बनाउनुहोस् कि यहाँनिर विश्वका, साउथ एसियाका मात्र होइन विश्वका बेस्ट एजुकेसन इन्स्टिट्युसन्सहरू, बेस्ट हेल्थ इन्स्टिट्युसन्सहरू, बेस्ट चाहिँ नि यो चाहिँ बीपीओ र चाहिँ आईटीका क्षेत्रका चाहिँ इन्स्टिट्युसन्सहरूले नेपाललाई गन्तव्यको रूपमा रोजोस्। नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष विष्णु कुमार अग्रवालले नेपाली श्रम शक्तिलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न ठोस नीति निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताए। करिब 5 लाखको संख्यामा श्रम बजारमा प्रवेश गर्ने नेपाली श्रम शक्तिलाई स्वदेशमा नै स्वरोजगार एवं रोजगारीको अवसर सिर्जना गर्ने ठोस नीति निर्माण गरी अघि बढाउने आजको आवश्यकता हो। नेपाल सरकारले अघि सारेको कार्यस्थलमा आधारित तालिम एप्रेन्टिसशिप को नीतिलाई प्रभावकारी कार्यान्वयन गर्दै सिपयुक्त जनशक्ति उत्पादनमा काम गर्न सकिन्छ। यसले दक्ष जनशक्तिको अभावलाई अन्त गर्छ।
अग्रवालले निजी क्षेत्र कोभिड-19 विरुद्धको खोपबाट अझै वञ्चित रहेको भन्दै औद्योगिक क्षेत्रका श्रमिक तथा मजदुरलाई प्राथमिकतामा राख्नुपर्ने बताए। सरकारलाई पूर्णता दिने विषयमा गठबन्धनका शक्तिहरूसँग छलफल गर्ने माओवादीको निर्णय, 20 गते केन्द्रीय समिति आह्वान। नेकपा माओवादी केन्द्रले केन्द्रीय समिति बैठक बोलाएको छ। बुधबार बसेको स्थायी समितिको बैठकले साउन 20 गते बैठक बोलाउने निर्णय गरेको हो। केन्द्रीय समिति बैठकका एजेन्डाहरू तय गर्न साउन 17 गते स्थायी समितिको बैठक बोलाउने निर्णय पनि माओवादीले गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी कमिटीको बैठकले केही महत्त्वपूर्ण निर्णय र निर्देशनहरू पारित गरेको छ। पहिलो कुरो त संविधान र लोकतन्त्रको पक्षमा प्रतिगमन विरोधी सङ्घर्षलाई सफलतापूर्वक पुरा गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठनको काम सम्पन्न भएको छ र विश्वासको मत पनि प्राप्त गरेको छ। बैठकमा सरकारलाई पूर्णता दिने विषयमा गठबन्धनका शक्तिहरूसँग छलफल गर्ने निर्णय भएको छ। छिटोभन्दा छिटो गठबन्धनका पार्टीहरू सम्मिलित भएर एउटा न्यूनतम साझा कार्यक्रम वा हाम्रा प्राथमिकताका कार्यक्रमहरू प्रतिबद्धताहरू तय गर्नुपर्ने माओवादीको निष्कर्ष छ। अबको हाम्रो गठबन्धन र मुख्यतः सरकारका नीति योजना काम कारबाही व्यवहार आचरण पहिला हामीले जुन कुराका विरुद्ध सङ्घर्षमा आफूलाई प्रस्तुत गरेका थियौँ र जसरी आफू प्रस्तुत हुन्छौँ भनेर जनतालाई प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यसमा नै दृढतापूर्वक अगाडि बढ्नुपर्छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गर्ने लगायत विषयमा प्रधानमन्त्री देउवासँग भएका कुराकानीबारे जानकारी गराएका थिए। माओवादीले प्रधानमन्त्रीमा देउवालाई विश्वासको मत दिएकोमा पार्टीहरू र सांसदहरूलाई धन्यवाद पनि दिएको छ। एमाले ओली पक्षले एकता विरोधी काम गरेको नेपाल समूहको आरोप, संस्थापनद्वारा 22 सांसदसँग स्पष्टीकरण माग। नेकपा एमाले माधव नेपाल समूहका 22 सांसदलाई स्पष्टीकरण पत्र पठाएको छ। साउन 5 गतेको मिति राखेर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा विश्वासको मत हालेका सांसदलाई बुधबार स्पष्टीकरण पत्र पठाइएको हो। ओलीले पठाएको स्पष्टीकरणको पत्र नेपाल पक्षका सांसदले बुधबार नै बुझेका छन्। पत्रमा पार्टीको हित विपरीत भेला गुटगत गतिविधि सञ्चालन र विपक्षी गठबन्धनमा सामेल भई अपराधजन्य निर्णय गरेको आरोप लगाइएको छ। पत्रमा पार्टीबाट निष्कासन किन नगर्ने भनेर सोधिएको छ। नेपाल पक्ष अनुपस्थित रहेको एमालेको केन्द्रीय कमिटी बैठकले देउवालाई प्रधानमन्त्रीमा विश्वासको मत दिने सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। सुदूरपश्चिम प्रदेशका मन्त्री तथा एमालेका प्रदेश सभा सदस्यहरूले नेता भीम रावललाई सांसद पदबाट राजीनामा फिर्ता लिन आग्रह गरेका छन्। बुधबार रावलको निवास पुगेका मन्त्री तथा सांसदहरूले राजीनामा फिर्ता गर्न आग्रह गरेका हुन्। सुदूरपश्चिमको सक्रिय राजनीतिमा लागेको व्यक्ति सँगै संसदमा रहिरहनु पर्ने माग उनीहरूले रावल समक्ष राखेका हुन्। रावलले भने आफूले राजीनामामा पार्टीलाई एक बनाउने उद्देश्यले दिएको भन्दै फिर्ता गर्ने पक्षमा नरहेको जवाफ दिएका छन्। सबैतिरबाट दबाव आएकाले फिर्ता गर्ने या नगर्ने भन्नेमा समेत निर्णयमा पुग्न नसकेको उनले जानकारी गराएका छन्। रावललाई भेट्न प्रदेशकी कानून मन्त्री पूर्ण जोशी, सामाजिक विकास मन्त्री लाल बहादुर खड्का लगायत 13 जना पुगेका थिए। वरिष्ठ नेता नेपाल समूहमै रहे तापनि अन्तिम अवस्थामा रावलले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिन अस्वीकार गर्दै सांसद पदबाट राजीनामा दिएका थिए। प्रधानमन्त्री देउवा र जसपा अध्यक्ष ठाकुर बीच बालुवाटारमा भेटवार्ता, रेशम चौधरीलाई रिहा गर्न जसपाको माग।
प्रधानमन्त्री शेरबहादुर देउवा र जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष महन्त ठाकुर बीच बुधबार भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा ठाकुरले सरकारलाई विश्वासको मत दिने समयमा भएको सहमति कार्यान्वयनमा ध्यान आकर्षण गराएका छन्। जसपाको ठाकुर पक्षको केन्द्रीय कार्यकारिणी समितिले रेशम चौधरीलाई रिहाई गर्नुपर्ने र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने विषय उठाइरहेको छ। देउवालाई विश्वासको मत दिएको ठाकुर पक्ष पनि सरकारमा जाने भावना रहेको चर्चाका बीच प्रधानमन्त्री देउवा र ठाकुर बीच कुराकानी भएको हो। भेटमा देउवाले जसपाका माग सम्बोधन गर्न आफू सकारात्मक रहेको भन्दै सत्ता साझेदार दलहरूसँग छलफल गरेर माग पूरा गर्न पहल गर्ने आश्वासन दिएका छन्। उनले ठाकुर पक्षलाई सरकारमा सहभागी हुन समेत आग्रह गरेको बुझिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द बीच बुधबार भेट भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा चन्दले विगतमा सरकारसँगका सहमति कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। शान्ति प्रक्रियामा आएसँगै अघिल्लो सरकारसँग भएको 3 बुँदे सम्झौता कार्यान्वयनका लागि चन्दले प्रधानमन्त्री देउवाको ध्यान आकर्षण गराएका हुन्। जेलमा रहेका नेता कार्यकर्ता रिहा गर्न उनले ध्यान आकर्षण गराएका हुन्। चन्दमा मागमा सरकार सकारात्मक रहेको देउवाले आश्वासन दिएका छन्। चन्दले पछिल्लो समय नेताहरूसँगको भेटघाटलाई तीव्रता दिएका छन्। उनले प्रमुख दलका नेतासँग भेट गरिसकेका छन्। यसअघि उनले एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादीका प्रचण्ड, एमालेकै वरिष्ठ नेता माधव कुमार नेपाल, जसपाका नेता डाक्टर बाबुराम भट्टराई लगायतसँग परामर्श गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले संसदीय व्यवस्थाको औचित्य समाप्त भइसकेको बताएका छन्। काठमाडौँमा बुधबार पार्टीको अंग्रेजी मुखपत्र रेड फ्रन्ट विमोचन गर्दै उनले अहिले पञ्चायत कालमा भन्दा अच्चाकली विकृति देखिन थालेको बताएका हुन्। राजनीतिको दलालीकरण भएको भन्दै उनले आफ्नो देशको निर्णय आफै लिन नसक्ने अवस्था रहेको उनको भनाइ छ। हामी कम्युनिस्ट, हामी समाजवाद चाहन्छौँ, वैज्ञानिक समाजवाद चाहन्छौँ। हामी नेपाली श्रमिक जनताको अधिकार सुनिश्चित भएको समाज व्यवस्था हामी चाहन्छौँ। यहाँ भएको छैन। त्यसैले हामीले जबरजस्त लादिएको संसदीय व्यवस्था र दलाल पुँजीवादी सत्ताको विरुद्धमा हामी विद्रोह गऱ्यौँ। उहाँहरूले हामीलाई नगर्नु छोड्नु। कैयौँ मान्छेले बेला भएको छैन भन्ने पनि थियो। तपाईँहरू धुलो पिठो हुनुहुन्छ भने त पुरानो जमाना होइन। फेरि हामीलाई एउटा सुझाव आएको थियो, आज विज्ञान र प्रविधिले यसै विकास गरेको छ, तपाईँ चप्पा चप्पामा देखिन सक्नुहुन्छ। महासचिव चन्दले हरेक कुराको आफै निर्णय गर्ने अवस्थाको सिर्जना गर्न वैज्ञानिक समाजवादको बाटोमा जानुपर्ने बताए। वैज्ञानिक समाजवादको विषयमा जनमत संग्रहमा नगई सुखै नभएको उनको भनाइ छ। अहिलेको व्यवस्थामा कम्युनिस्टले पुँजीवादीको सेवा गरिरहेको भन्दै उनले यो लज्जास्पद भएको बताए। बीपी कोइराला भ्रष्टाचार व्यक्ति भएको प्रधानमन्त्री देउवाको भनाई। बीपीको विचार बुझाए कांग्रेस सशक्त हुने प्रतिक्रिया। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बीपी कोइराला अलराउन्डर भ्रष्टाचार व्यक्ति भएको बताएका छन्। 39औं बीपी स्मृति दिवसको अवसरमा बुधबार आयोजना गरिएको भर्चुअल संवादमा उनले बीपीलाई समाजवादी व्याख्याताको संज्ञा दिएका हुन्। बीपीको विचार बुझाउन सक्यो भने हाम्रो पार्टी अझै सशक्त हुने देउवाको भनाइ छ। साहित्यका, कथाकारदेखि लिएर साइकोलोजिस्टदेखि लिएर सम्पूर्ण कुरामा यस्तो चाहिने व्यक्ति जसको चाहिँ भर्सटाइल व्यक्तित्व भएको व्यक्ति हो। एउटा मात्रै कुरा भनेर सक्ने छैन। त्यस्तो व्यक्तिको विषयमा सम्झना गर्न पाउँदा आज हामीले उहाँले देखाएको बाटो, उहाँले गरेका कामहरू, उहाँले दिएका महत्त्वपूर्ण चाहिँ कुराहरू चाहिँ जो छन्, सिद्धान्तहरू छन्, उहाँले बोलेका भाषण मात्रै कविहरू मात्रै हामीले परामर्श अध्ययन गऱ्यौँ भनेदेखिलाई धेरै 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 महत्त्वपूर्ण कुराहरू चाहिँ त्यसबाट हामी पाठ सिक्न सक्दछौँ। अगाडि दिनमा हामीहरू आफ्नो बाटो पहिलाउन सक्छौँ। त्यसैले यस्तो व्यक्तिको सम्झना गर्दाखेरि हाम्रो पार्टीले प्रेरणा प्राप्त गर्नेछ। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले बीपी कोइराला सानो देशको ठूलो मानिस भएको पनि बताए। बीपी कांग्रेसका संस्थापक मध्ये एक थिए।
प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 39औं स्मृति दिवस बुधबार विशेष कार्यक्रम गरी मनाइएको छ। प्रजातान्त्रिक आन्दोलनका पुरुष बीपी नेपाली राजनीतिका सर्वाधिक सम्मानित नेता हुन्। नेपाली कांग्रेस पार्टीको स्थापना गरी राणा शासनको अन्त्य गर्न नेतृत्वदायी भूमिका खेलेका उनले 2015 को आम निर्वाचनपछि पहिलो निर्वाचित प्रधानमन्त्री बनेका थिए। स्मृति दिवसको अवसरमा सुन्दरी जल स्थित बीपी संग्रहालयमा विशेष कार्यक्रम गरी बीपी कोइरालाको शालिगमा माल्यार्पण गरिएको छ। सो अवसरमा नेताहरूले कोइरालाको राजनीतिक साहित्य एवं बहुआयामिक व्यक्तित्वमाथि चर्चा गरेका थिए। त्यसैगरी सुशील कोइराला मेमोरियल फाउन्डेसनले बीपी स्मृति दिवसकै अवसरमा बुधबार गरेको वेबिनारमा प्रोफेसर डाक्टर जयराम आचार्यले कोइरालाको व्यक्तित्वको चर्चा गर्दै तत्कालीन समयमा अल इन्डिया रेडियोले उहाँको निधनबारे प्रसारण गरेको समाचार जस्ताको त्यस्तै वाचन गरेर सुनाए। आचार्य तत्कालीन समयमा त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक थिए। ये आकाशवाणी है, अब आप अशोक वाजपेयी से समाचार सुनिए। नेपाल के भूतपूर्व प्रधानमंत्री श्री विश्वेश्वर प्रसाद कोइराला का कल काठमांडू में देहांत हो गया है। वह 67 वर्ष के थे। बैंकॉक में श्री कोइराला का कई गंभीर बीमारियों का इलाज हो रहा था, लेकिन डॉक्टरों के मुताबिक उनको काठमांडू ले जाया गया और काठमांडू पहुंचने के कुछ ही घंटों बाद उन्होंने अंतिम श्वास ली। उनके अंतिम क्षण में उनके निकट के मित्र और जनता पार्टी के अध्यक्ष श्री चंद्रशेखर वहां मौजूद थे। श्री कोइराला का जन्म सन 1914 में वाराणसी में एक नेपाली परिवार में हुआ था। उनकी शिक्षा दीक्षा भारत में हुई। बनारस हिंदू विश्वविद्यालय से बीए करने के बाद उन्होंने कलकत्ता विश्वविद्यालय से कानून की डिग्री हासिल की। श्री कोइराला ने अल्पायु में ही राजनीति में प्रवेश कर दिया और सन 1930 के दशक में वे स्वर्गीय जयप्रकाश नारायण के संपर्क में आए। जीवनभर प्रजातन्त्र र मानव अधिकारका लागि कसैसँग कुनै प्रकारको सम्झौता नगरेका कोइरालालाई दूरदर्शी राजनेताका रूपमा स्मरण गरिन्छ। 32 वर्षको उमेरमा नेपाली राष्ट्रिय कांग्रेस स्थापना गरी राणा विरुद्ध क्रान्तिको सूत्रपात गरेका बीपी 2007 सालको क्रान्तिका शीर्ष नेता थिए, जुन क्रान्तिको बेलामा राणा शासनको अन्त्य भएको थियो। क्रान्तिपछि संविधान सभा निर्वाचन मार्फत प्राप्त उपलब्धिको रक्षा गर्ने मार्गचित्र बनेको थियो, तर राजा कुनै हालतमा संविधान सभामा चुनाव गराउन तयार नभएपछि बीपीले संसदको चुनाव स्वीकारेका थिए। 2015 सालको आम चुनावमा नेपाली कांग्रेसलाई 2/3 बहुमत दिलाएर पहिलो जननिर्वाचित प्रधानमन्त्री बने। बीपी नेतृत्वको सरकारले वीरता उन्मूलन, वनको राष्ट्रियकरण, क्रान्तिकारी भूमि सुधार, वैधानिक कर प्रणाली लागू गरेको थियो। उनको पालामा शिक्षा र स्वास्थ्य क्षेत्रमा उल्लेखनीय सुधारका काम भए, तर जननिर्वाचित सरकारले 18 वर्ष काम गर्न नपाउँदै 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले निर्वाचित सरकार र संसद भङ्ग गरेपछि बीपीले 8 वर्ष सुन्दरी जल जेलमा बिताउनु पर्यो। रिहा भएपछि मुलुकभित्र बसेर सशक्त आन्दोलन गर्ने वातावरण नदेखेर उहाँ भारत प्रवास गएर त्यहीबाट पञ्चायत विरुद्ध सशस्त्र क्रान्ति गरे। 8 वर्ष भारत प्रवासमा बिताएपछि मुलुकको राष्ट्रियता र सार्वभौमिकता खतरामा पर्ने संकेत ठानेर बीपी 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति सहित स्वदेश फर्किए। प्रजातन्त्रका लागि लडे पनि राष्ट्रियताको सवालमा आफ्नो र राजाको घाँटी जोडिएको अभिव्यक्ति दिएका थिए। त्यसको केही वर्षमै मुलुकमा जनमत संग्रह घोषणा भयो। पञ्चहरूले धाँधली गरी बहुदल हराएको भन्दै परिणाम स्वीकार नगर्न पार्टी भित्र तीव्र दबाव परे पनि उनले परिणाम स्वीकारेका थिए। मुलुकको सार्वभौमिकताका सामु प्रजातन्त्र गौण हुन्छ भन्ने कुरालाई व्यवहारमै उतार्नु बीपीको चान्चुने निर्णय थिएन। बीपीको निधन भएको 4 दशक पुग्नै लाग्दा उनले प्रतिपादन गरेको मेलमिलापको नीति सान्दर्भिक भएको छ। काठमाडौँमा 18 वर्ष माथिका सबैलाई जोन्सन एन्ड जोन्सनको खोप उपलब्ध गराउने सरकारको निर्णय। खोपका लागि 44 केन्द्र तय। कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सन खोप काठमाडौँमा 18 वर्ष माथिका सबैलाई उपलब्ध गराइने भएको छ। खोप अभियानमा 50 देखि 54 वर्ष उमेर समूहका लागि छुट्याइएको खोप बचेका कारण 18 वर्ष माथिका सबैलाई खोप लगाउने व्यवस्था गरिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। खोप लगाउनका लागि काठमाडौँमा 44 वटा खोप केन्द्र तोकिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यही साउन 4 गते खोप अभियानको शुभारम्भ गरेका थिए। अमेरिकाले नेपाललाई 15,34,000
2850 मात्र जोनसन एन्ड जोनसन खोप कोभ्याक्स सुविधा अन्तर्गत उपलब्ध गराएको छ। जोनसन एन्ड जोनसन खोप पूर्ण तथा अति अशक्त अपाङ्गता भएका नागरिक, शरणार्थी, स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मी र सरसफाई कर्मीलाई समेत उपलब्ध गराइएको थियो। नेपालमा अहिलेसम्म 31 लाख भन्दा बढीले कोरोना खोप लगाएका छन्। पछिल्लो 24 घण्टामा थप 2838 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षणमा 1918 र एन्टिजेन परीक्षणमा 931 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 697 जनामा संक्रमण पुष्टि भएको छ, जसमा काठमाडौँ जिल्लामा 490, ललितपुरमा 128 र भक्तपुरमा 79 जना संक्रमित भेटिएका छन्। बुधबार संक्रमण दर 22% छ। सबैभन्दा बढी संक्रमण दर सुदूरपश्चिममा 48.2%, कर्णालीमा 46%, गण्डकीमा 32% र प्रदेश 1 मा 31% संक्रमण दर छ। 12 जिल्लामा सक्रिय संक्रमित संख्या 500 भन्दा माथि छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1475 रहेको छ। कुल संक्रमित मध्ये 6,36,402 जना निको भएका छन्। मुलुकमा 26,832 जना सक्रिय संक्रमित छन्। ती मध्ये 24,340 जना संक्रमित होम आइसोलेसन र 2,492 संस्थागत आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसन मध्ये 627 जना आइसियुमा र 171 जनाको भेन्टिलेटरमा राखी उपचार भइरहेको छ। त्यस्तै 30 जनाको मृत्यु भएको छ। हाल देशभर संक्रमणबाट 9,637 जनाको मृत्यु भइसकेको छ। हाल देशका 12 जिल्लामा 500 बढी सक्रिय संक्रमित रहेका छन्। हालसम्म देशभर कोरोना संक्रमितको कुल संख्या 7,24,455 जना पुगेको छ। कोरोना भाइरसको महामारी नियन्त्रणका लागि 8 जना विज्ञले प्रधानमन्त्री शेरबहादुर देउवालाई पूर्व तयारीका लागि 18 बुँदे सुझाव दिएका छन्। तेस्रो लहरको जोखिम रहेको भन्दै हालको महामारी नियन्त्रण र तेस्रो लहरका लागि पूर्व तयारी स्वरूप उनीहरूले प्रधानमन्त्रीलाई सुझाव दिएका हुन्। विज्ञहरूले योग्य, क्षमतावान, सत्यनिष्ठ र इमानदार छवि भएको व्यक्तिलाई स्वास्थ्य मन्त्रीका रूपमा नियुक्त गर्न अनुरोध गरेका छन्। योग्य व्यक्तिले मात्रै अहिलेको महामारीसँग लड्न सक्ने भन्दै काम गर्न सक्ने मान्छेलाई स्वास्थ्य मन्त्रीमा नियुक्त गर्न पनि उनीहरूको सुझाव छ। स्वास्थ्य प्रणालीको क्षमतालाई वृद्धि गर्न अस्पतालको बेड, एचडियू, आइसियू र भेन्टिलेटरको संख्या बढाउनुका साथै कोभिडको परीक्षण बढाएर आइसोलेसन र कन्ट्राक्ट ट्रेसिङमा वृद्धि गर्नुपर्ने उनीहरूको भनाइ छ। माग पत्रमा डाक्टर महेश मास्के, कुलचन्द्र गौतम, डाक्टर रीता थापा, डाक्टर बत्रीराज पाण्डे, डाक्टर अरुण उप्रेती, डाक्टर शिवकुमार राई, डाक्टर छत्र अमात्य, डाक्टर शरद वन्त, डाक्टर अभिनव वैध, डाक्टर समीर दीक्षित, डाक्टर राजेन्द्र विशी, डाक्टर तीर्थ राणा, डाक्टर लोचना श्रेष्ठ, डाक्टर बिन्जवाला श्रेष्ठ, डाक्टर रजनी शाह र नारायण सुवेदीले हस्ताक्षर गरेका छन्। र 5 दिनभित्र चीनबाट नेपालमा 32 लाख खोप आउँदै। पहिलो खेपमा बिहिबार 10 लाख डोज भेरोसेल ल्याइने। आगामी 5 दिनभित्र चीनबाट दैनिक रूपमा गरी कुल 32 लाख भेरोसेल खोप आउने भएको छ। बुधबार चीन गएको विमानले बिहिबार खोप ल्याउने र त्यसपछि निरन्तर खोप आउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। केही दिनभित्रै बाँकी अनुदान र खरिद गरेको गरी 25 लाख डोज खोप आउने बताइएको छ। चीनले नेपाललाई अनुदानमा थप 16 लाख डोज खोप भने कहिले आउने निश्चित भइसकेको छैन। चीनबाट अब अनुदान सहित 48 लाख डोज खोप आउने निश्चित भइसकेको छ। केही समय अघि चीनबाट खरिद गरेर ल्याइएको 8 लाख डोज खोप अहिले वितरण भइरहेको छ। यसअघि चीनले 18 लाख डोज खोप अनुदानमा दिएको थियो। नेपालमा सोमबारसम्ममा करिब 30 लाख जनाले खोप लगाइसकेका छन्। नेपालमा हाल कोभिडसिल्ड, भेरोसेल र जोनसन एन्ड जोनसन गरी 3 खाले खोप उपलब्ध छ। यस वर्ष साउन महिनामा पनि चुरापोतीको व्यापार सन्तोषजनक हुन सकेको छैन। साउन लागेसँगै काठमाडौँको असन बजार हरियो राता पहिलो चुरा पोते, मेहेन्दी र पहिलो कपडाले सजिएको छ। तर गत वर्षहरूमा जस्तो ग्राहक भने आएका छैनन्। महिला दिदी बहिनीले हातमा मेहेन्दी र चुरा लगाएर व्रत बस्ने हुनाले यति बेला इन्द्रचोक र असन बजारमा महिलाहरूको अत्याधिक भिड लाग्ने गर्दथ्यो। यसपटक कोरोनाका कारण भने जति व्यापार हुन नसकेको असनका व्यापारी यो लकडाउन त खुलेको छ, तर त्यति खासै व्यापार छैन। मान्छे अब 2-2 महिनासम्म भित्र बस्यो, कोठाभित्र कमाइ समाइ छैन।
फेरि अहिले मेन भनेको यो सुन राखेर बनाउनु पोते बनाउने सिजन होइन क्या रातोहरू पँयालो शिवजीको यो के प्रतीक स्वरूप महिलाहरूले लगाउने मात्रै नै हो होइन पहिलाको तुलनामा गत वर्षभन्दा अहिले धेरै नै डाउन अब अहिले मान्छेहरूसँग पैसा नभएर नि हो कि अब कोभिडले गर्दाखेरि अब त्यति लगाउन मन नभएर पो हो कि त्यो चाहिँ अब थाहा छैन पहिलाको तुलनामा त धेरै नै कम व्यापार तपाईँको अब 100मा त्यही 7% 8% त्यस्तै हुने अहिले त्यही हो लकडाउन छ अब सरकारले भ्याक्सिन सबैलाई सरोसलो बनाइदियो भने लगाउँदैछ लगाउनु त तर सबैलाई सरोसलो बनाएर सबैलाई भ्याक्सिन लगायो भने चाहिँ व्यापार आर्थिक स्थिति उन्नति होला लकडाउन खुले पनि कोरोनाको डरले गर्दा मानिस घरमै थुनिन बाध्य भएकाले व्यापार सन्तोषजनक हुन नसकेको हो। यस वर्ष साउनको पहिलो साता बितिसक्न लाग्दा पनि गत वर्षको तुलनामा 7-8% मात्र व्यापार भएको व्यापारीको भनाइ छ। सबैलाई कोभिड विरुद्धको भ्याक्सिन लगाउन सके व्यापार आशा गरे अनुसार हुने विश्वास व्यापारीहरूको छ। साउन महिना परापूर्व कालदेखि शिवजीको पूजा आराधना गरेर मनाइने भएकोले हरियो चुरा पोते र मेहेन्दीका व्यापार विगतमा राम्रो हुने गरेको व्यापारीको अनुभव छ। यसको महत्त्व चाहिँ हाम्रो पहिलादेखि नै हामीले मान्दै आएको चाड हो। त्यहाँमाथि शिव भगवानको साउनमा चाहिँ शिव भगवानको हामीले पूजा गर्ने आराधना गर्ने पार्वतीले पहिलादेखि नै साउन महिनामा चाहिँ शिवजीको प्रार्थना आराधना गर्ने भएको भएर चाहिँ हामी विशेष रूपमा शिवजीकै पूजा गर्ने भएको भएर साउनमा चाहिँ हामी साउन महिनामा चाहिँ हामी प्राय जस्तो हरियो लुगा हरियो पोते रातो पहेँलो भएर मन्दिर जाने हाम्रो पहिलादेखि नै परम्परा भएर चाहिँ हामी साउन महिना मनाउँदै आइरहेका छौँ र प्रत्येक सोमबार हामीले शिवजीको व्रत पनि लिइरहेका हुन्छौँ। प्रकृतिले नयाँ स्वरूप परिवर्तन गर्ने महिनाको रूपमा परिचित साउनमा महिलाले हातमा मेहेन्दी र हरियो चुरा लगाएर महिनाभर महादेवको पूजा आराधना गर्दछन्। प्रकृति हरियालीमा रमणीय देखिने भएकोले आफ्नो श्रृङ्गारलाई प्रकृतिको हरियालीसँग मिसाउँदै साउन महिनामा शिवजीको पूजा आराधना सहित व्रत बस्ने गरिन्छ। यसरी व्रत बस्न पाउँदा महिला दिदी बहिनीहरू उत्साहित हुने गर्दछन्। यो महिना भगवान शिवको प्यारो महिना भएकोले प्राकृतिक अनुरूप हरियो पहिरनमा श्वेत अक्षता बेलपत्र धतुरो नरिवल चढाएर पूजा गरेमा सम्पूर्ण मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ।